आजको कार्यक्रम यस स्थानीय सरकारका विषयमा दलित समुदायको सहभागिता र भूमिका विषय छलफल तथा प्रशिक्षण कार्यक्रममा म कार्यक्रमको उद्घोषकको रूपमा उपस्थित भएको छु। मेरो नाम केशव पन्थी छतरदेवबाट। कार्यक्रमको अध्यक्षको रूपमा यस वार्डका महिला सदस्य पार्वता सुनारलाई हार्दिक अनुरोध गर्दछु। उहाँकै अनुमतिमा कार्यक्रम सञ्चालन गर्न चाहन्छु र कार्यक्रमको प्रमुख अतिथिको रूपमा यस पाणेली गाउँपालिकाका अध्यक्ष टेकराज नेपालीजीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमा यस वार्ड नम्बर 5 का वार्ड अध्यक्ष इन्द्रमणिजीलाई हार्दिक अनुरोध गर्दछु। पाणेलीमा बसेर अर्घाखाँची टटकमको परिचय स्थापित गर्न सफल अर्घाखाँची टटकमका ब्युरो प्रमुख डिआरजी सुमनजीलाई विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ उहाँलाई। त्यसै गरी साथै हाम्रा सहकर्मी साथीहरू केशव गेवाली र दिगेन्द्र पौडेलजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिने आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र खास गरी यो कार्यक्रम हाम्रो 2 सत्रमा सञ्चालन हुनेछ। पहिलो सत्र रहन्छ उद्घाटन सत्र कार्यक्रम रहनेछ र दोस्रो सत्रमा प्रशिक्षकको रूपमा देवबहादुर नेपालीले तपाईँहरूलाई यस छलफल प्रशिक्षण कार्यक्रमको बारेमा केही जानकारी दिनुहुनेछ। प्रशिक्षकको रूपमा उहाँले दिनुहुनेछ भन्न चाहन्छु। र कार्यक्रमको उद्घाटन प्रमुख अतिथि ज्ञानर पढेर गरे पाणिनि र दुर्वासा ऋषिको पहिचान समृद्ध पाणिनि हाम्रो अभियान अन्तर्गत स्थानीय सरकार विषयमा दलित समुदायको सहभागिता र भूमिका विषय छलफल तथा प्रशिक्षण कार्यक्रम 2080 वैशाख 9 गते स्थान पाणिनि 5 मैदान। धन्यवाद। आशा गर्दछु यस कार्यक्रममा सहभागी भएर तपाईँहरूले पनि केही आफ्नो भूमिका कर्तव्यको बारेमा जानकारी लिनुहुनेछ र तपाईँलाई हाम्रा प्रशिक्षकजीले पनि केही ज्ञानमूलका कुराहरू केही तपाईँका कर्तव्य दायित्वका केही तपाईँहरूका हक अधिकारका कुराहरू सुनाउनुहुनेछ सिकाउनुहुनेछ र तपाईँहरूले सिकेको ज्ञानको कारणले गर्दाखेरि स्थानीय तहमा स्थानीय स्तरमा भएको गरेका कामहरूमा पारदर्शिता गुणस्तरता वृद्धि हुनेछ भन्ने आशा गर्दै यस कार्यक्रममा उपस्थित अतिथि प्रमुख अतिथि विशिष्ट अतिथि सहभागी सबैलाई पुनः हार्दिक स्वागत गर्दै मेरो भन्ने आज गर्छु। धन्यवाद। हामी कामी दमै सार्की जो पनि हामी तल्लो स्तरका छौँ नि हो कि नै हो किनभने हामी पनि एकजुट हौँ हामी हुन् त त्यसपछि बाणसित बसेर छलफल गरौँ फेरि त्यसमा पनि हामीलाई बाणले लगाएन भने पनि बल्ल कुराकानी फेरि बाणसित छलफल गरौँ हामी कचरो भइरह्यो नि माउलाई फेरि अझै बाहुनलाई यस्तो गर उस्तो गर भने बाहुनलाई नमसेर जाउँ बाहुनलाई रेख्नु होला बाहुनले दिएर खाएर हुर्किएको मान्छे मामी आज हाम्रो बाहुनलाई हाम्रो काम जाने थियो नि गऱ्यौँ ठेसियो स्थानीय सरकार विषयमा दलित समुदायको सहभागिता भनेको छ स्थानीय सरकार स्थानीय भनेको बुझ्नुभयो नि स्थानीय अधिकार भनेको मन्दिर पार्टीको वा त्यहाँका सेवामूलक निकायहरू डेरी पानी मदेरामा हामीलाई पानी सुन दिनु भन्नुहुन्छ दिने कुराहरू भयो विद्यालय व्यवस्थापन समितिमा तपाईँ बस्नु यति कुराहरूले चाहिँ कृष्णबाबु विद्यालय व्यवस्थापनमा बस्नु पाउनु पऱ्यो लडाइँ के हो हाम्रो विषय कुरा हो होइन त्यो पनि त्यो बाटो एकतिर छ जातीय विभेद छुवाछुत अर्कोतिर छ अहिले विषय के छ भने त्यो विषयलाई समेट्दै त्यो विषयलाई लिँदै स्थानीय स्तरको कुनै पनि निकायमा चाहिँ आउनु पहुँच पुग्नु भन्ने कुरा हो विद्यालय व्यवस्थापन कुन समितिमा दलितको प्रतिनिधित्व भएको छ र हाम्रो मान्छे एकजना सदस्य हुनु पर्दछ भनेर यहाँहरूले एजेन्डा ल्याउनु पर्यो। यो कार्यक्रममा केही कुरा बुझ्नको निम्ति र केही कुरा अनुसरण गर्नको निम्ति यहाँहरू उपस्थित हुनुभएका आदरणीय हाम्रा दिदीबहिनी दाजुभाइहरू यहाँहरू सबैलाई
mau panini, one pas kotor ketiga hati kami bangun, namaskar, program tansu, rada, audio instani, sorota, bisa berarti sungai itu sebelah kita, ke bumi kah, ayo bisa enak, yang sini, kalau pelanggan nih, sorot, es bisa emak, semua dembadur ji, lagai, audio tim le, yang mulai susutit, karena sorot, ya yang mulai, yo talim ko like talim, tes pasi niske, pasi ferry, apa धेरै पटक तालिम लिइसक्नु भएको छ त्यसो नहोस् म के शुभकामना व्यक्त गर्न चाहन्छु भने तालिम भइसके पछाडीका दिनमा हामीमा केही परिवर्तन हामी केही सुधार अथवा हामीले अरु कसै यो तालिममा उपस्थित नभएकाहरूलाई केही आफूले जानेका कुराहरू व्यवहारमा प्रयोग गर्ने त्यसो गरियो भने आफूले जानेका कुराहरू अरूलाई फेरि शेयर गर्दै अगाडि बढ्यौं भने सभ्य समाज निर्माण गर्न समृद्ध समाज निर्माण गर्न हामीलाई सजिलो हुनेछ हामीले दलित मुक्तिका कुरा अथवा दलित विभेदका कुरा अब यो धेरै समय पहिले देखि गर्दै आएका कानूनले पनि त्यसो गर्न हुन्न भनेका कुराहरू हामी सबैलाई थाहा छ सर्वविदितै छ तर यो के मैले के बुझेको छु लाभ तालिम सबै भनाई भन्दा मेरो भिन्दै भनाई के हो भने हामी पनि केही परिवर्तन हुन पर्छ मलाई त्यस्तो लाग्छ समाजले विभेद गर्न नखोज्दा नखोज्दै पनि अब हामी यो समाजमा देख्छौं अलिकति दलित जाति अब यो कसैलाई भित्र आत्ममा यदि के भन्नु होला अध्यक्षले भन्ने नप्रोस यो आफू नजिकिनको निम्ति अथवा आफू सभ्य बन्नको निम्ति या आफूले सम्मान पाउनको निम्ति के हुनु पर्छ भन्ने कुरा हामीले पनि सम्मान दिन सक्नु पर्छ हामी पनि सभ्य बन्न सक्नु पर्छ हामी पनि नजिक बन्न सक्नु पर्छ हामी पनि सुधारिनु पर्छ यो कुरा मैले जोड तोडका साथ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु अब अहिले पनि के छ भन्दाखेरि मैले मेरो कुरा गर्ने हो भने त मेरो घरमा दलित समुदायको हुँ भन्ने मान्छे भित्र गएर आँटीमा गएर नसुतेको कोही छैन मुस्लिम गएर सुत्नु होइन कि नजिर मियादेखि अब कुटमदिन सम्मका लगाएर बैठकमा सुताउने मान्छे अब बमबहादुर डिकादेखि अब ओम प्रकाश सम्मका सबैलाई आँटीमा लगाएर सुताउने मान्छे मैले आमालाई बुढी आमा हुनुहुन्छ आमालाई साथीहरू हुनुहुन्छ मैले यसो उसो नभनिकन भित्रै लहर खुवाउने मान्छे अब त्यस्तो मैले गरेँ तर यो देख्दै आउँदाखेरि एकजना मान्छेले मैले आँटीमा लगाउँ भित्र लगाउँ भनेर समाज परिवर्तन हुनेवाला होइन यो के हो त कुरो भन्दाखेरि यहाँहरू पनि कतिपय कुरामा अब फरक भएर आउनु पर्यो बर व्यवहार सबै बोली भाषा आदि इत्यादि संसारमा परिवर्तन हुन त्यसो गर्दै आइयो भने नस्वीकार्ने को छ अहिले त दलित भन्ने फल्लो यस्तो भन्ने कुरो त धेरै कुरा हटिसकेको छ हिजो हामीले यो आलमनगरमा के हुन्थ्यो भन्दाखेरि त्यहाँ पूर्णिमाको दिन ठुलो मेला लाग्थ्यो हामी त्यहाँ गएर आउँदाखेरि हाम्रो हजुरआमाले त्यहीँ उप भनेर बाहिर उभिएर पानी ल्याएर यस्तो छिट्का पारिदिएपछि बल्ल भित्र जान पाउँथ्यौँ त्यसपछि अब कपडा सेउनको निम्ति सेउनी अब आउनुहुन्थ्यो बाहिर नाप्न पर्थ्यो कपडा नापिसकेपछि यो गुन्द्रोमा नापेको त्यहाँ हजुरबाबा त्यहाँ ठाउँमा जान पाइन्न त फेरि पानी छिटेर त्यहाँ जानु पर्थ्यो हामीले त्यो देखेका र भोगेको समाजबाट परिवर्तन हुँदै हुँदै आउँदै गर्दा अब मैले त फेरि आँटी यहाँ त्यही हजुरबाको खानदानको नाति आँटी यहाँ लगाएर सुताइसकेँ आखिर परिवर्तन त अगाडि आइसकेको छ र अधिकारमा पनि यहाँहरू के हो भन्दाखेरि अब छुवाछुतको कुरो त म त्यो गरेँ अधिकारको निम्ति पनि के हो भन्दा अधिकार पनि तँलाई यो अधिकार मैले दिएँ भनेर निम्ति छैन अधिकारको निम्ति अध्ययन गर्ने त्यसपछि हामी केमा चेपमा छौँ हामी यो किन पछाडि छौँ भनेर अधिकार खोज्ने हो खोज्दै अगाडि बढ्दै अध्ययन गर्दै गरियो भने अधिकारबाट पनि वञ्चित भइन्न छुवाछुतको कुरो हटिसकेको छ परमर्श हामी पनि नजिकिँदै मैले अहिले भनिसकेँ र हाम्रा आनी बानी अहिले पनि यो बाटोमा यहाँ देखिन्छ अब खानपानका कुराहरू अब खासै गरेर देखिन्छ कुन समुदायमा बढी समस्या छ त भनेर गइरहेर जाँदा फेरि यही समुदायमा फेरि त खानपानले पनि समस्या छ त्यहाँ सुध्रने कि नसुध्रने यिनी कुरा त गर्नु पर्यो नि त्यसै हामी सबै कुरामा हामीलाई हेपियो पनि भन्ने जथाभावी गर्दै हिँडेपछि त हेप्पिन्छ म गर्दै हिँडेँ भने त हेप्पिन पर्यो नि
अब यहाँ हेरौँ एउटा ठाकुर नेपाली भन्ने छ वहाँ अर्को मुक्ति भन्ने छ एउटा विष्णु भन्ने छ ल यो बाटामा सुतेर हल्ला गर्ने र भद्रगोल गर्ने अब छन् कि छैनन् भन्नुहोस् त त्यही भएर हामीले त्यो समाजलाई हामी परिवर्तन हुनको निम्ति अलि सभ्य समाज निर्माण गर्नको निम्ति हाम्रा आनी बानी वर व्यवहार खान पान यी सबै कुरामा पनि हामी कर्मशः अब के हुन पर्यो त भन्दा सुध्रिन पर्यो त्यसरी सुध्रियो भने अब यहाँ कसैलाई कसैले हेप्दैन किन हेप्ने अन्त मन्त्री बनिसके रामजीले भन्नुहुन्थ्यो उहाँ के अरे मानबहादुर बन्नु हो नि एकजना मन्त्री होइन हो त्यतिखेर भेलिकेसनको यो सर्वदलीय टोली उहाँ गएपछि ट्रेनमा पानी आयो अन्त उहाँ दाइ कहाँ गएर कसले नखाने पानी खाजा आयो फेरि नखाने कसले भन्नुहुन्थ्यो कि त्यहाँ जाँदा के छ सफा छ सबै छ ठिकठाक छ सर छ हो त्यही भएर यो आनी बानीमा पनि हामी परिवर्तन हुन् मैले पनि जथाभावी गर्दै हिँडेँ भने त मलाई कसले मान्ने म वडा अध्यक्ष बन्दै गर्दा म चौवन्नसम्म उपाध्यक्ष बने रामजी अब राजनीति संस्कार विकास गर्दै जानुहोस् सांसद दुई पटक बन्नु म एकपल्ट उपाध्यक्ष भएँ बिचमा फेरि मैले पालो अब जीवलालजी बन्ने भन्ने ठिक छ भने म फेरि लचिलो छु अलि हुँदै हुन्न भन्न नसक्ने अहिले फेरि त बन्ने भने म एउटा वडामा सीमित छु वडैमा उपाध्यक्ष भएँ फेरि वडा अध्यक्ष भएँ यहीँ सीमित छु यो पार्टी पनि अहिले यो म एमाले पार्टीबाट जितेको यहाँ उसले जिताउनु भएको त्यो छ पटक अध्यक्ष भन्छु कि पार्टीको पनि छ पटक निरन्तर अध्यक्ष अहिलेसम्म अरू अध्यक्ष यहाँ भएको छैन यो के भन्दा मैले पनि त यहाँका जनता यहाँका कार्यकर्ता सबैलाई यहाँहरूले मलाई माया गर्नु आयो होला मैले पनि यहाँहरूलाई माया गरेर फेरि तँ हिजो मन भन्नु आयो होला अब रामजीले फेरि अलिकति फर्को मार्नु उहाँ सुन्नु सँगै गर्दा भएन एकै गरेर काम तर उहाँ दुई पटक सांसद हुनुभयो त्यो कामले आफ्नो लगनशीलताले आफ्नो वरव्यवहारले कहाँको कहाँ पुग्छ के हुन्छ यो कुरामा पनि यहाँहरू लाग्नु पर्यो मलाई त के लाग्छ भने अहिले मैले सल्लाहकार अब सबै सुन्दै यो पाल हो अब दुईपटक सदस्य भएर आएँ यहाँ अब अरू साथीहरू अब अहिले यहाँ नाम गरियो टाढाका हुनुहुन्छ जनजाति समुदायका हुनुहुन्छ टाढा राजनीति संस्कार घुम्नु छैन अब उहाँले कार्यक्रम के हो भने तपाईँहरू भएपछि भाव भन्नुहुन्छ उहाँहरू पनि आउने अतिथि त्यसपछि चिन्छ काले चिन्छ सबै कुरो हुन्छ नि त त्यसै कर्मशः विकास हुँदै अगाडि बढ्ने कुरा हो उहाँहरू आउनु होइन पार्वता हरेक कार्यक्रममा गयो दुईपटक फेरि भइसक्यो अब भोलि फेरि म त के सुखको काम गरिदिन्छु भने भोलि महिला त्यसै पनि दलित ल म वडा अध्यक्षको उम्मेदवार हो भन्न सके अझ गौरव हुन्छ त्यसरी अगाडि बढ्नको निम्ति मैले यहाँहरूलाई अब शुभकामना व्यक्त गर्दछु र यहाँ अब नियम कानुन अधिकार यी सबैका बारेमा अब यहाँ विज्ञ टोली यहाँ सरहरूले यहाँहरूलाई छर्लङ्ग पार्नुहुनेछ छर्लङ्ग भइसकेपछि यहाँहरूले पनि वरव्यवहारमा त्यसलाई उतार्नुहुनेछ म यही कुराहरू गर्दै आजको यो कार्यक्रम अब पूर्ण रूपमा सफल होस् र यहाँहरू कार्यक्रम सफल हुनु भनेको यहाँहरू हामी सबै सफल हुने हो त्यही अनुसारले सफल हुँदै अगाडि बढौँ र आगामी दिनमा पनि अब हामीले के कार्यक्रम राख्दा दलित चेतना स्तर अथवा दलितको विषयमा कुन कुराले समस्या पारेको छ र अब त्यसलाई निखार गर्नको निम्ति अब के गर्दा हुन्छ भन्ने कुरा हामीले यो बिचबाट छलफल गरौँला त्यसपछि आगामी दिनमा पनि मैले के गर्नुपर्छ यो कुराबाट म त्यसको निम्ति पनि यहाँहरू प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म यही भन्दै यो कार्यक्रममा अब हाम्रो यो पत्रकार साथीहरूको टिमले अब यहाँहरूलाई क्लियर पार्नुहुनेछ भन्दै म उहाँ साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै यहाँहरूले पनि केही कुरा बुझ्नुहोला यही भन्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद आज हामी स्थानीय सरकार विषयमा दलित समुदायको सहभागिता र भूमिकाको विषयमा यो छलफल सहितको प्रशिक्षण कार्यक्रम राखिएको छ यसमा यो हामीमा भएको अन्तर अहिले भर्खरै हामी एउटा राष्ट्रिय गान पनि सुन्यौँ बोल जाति भाषा धर्म भनेर हामी भनिसकेका छौँ त्यस्तै हाम्रो विविध जात जातिले भरिपूर्ण यो देश अनि यहाँ भएको संस्कृतिको एउटा जगेडा गर्न छ तर त्यो जगेडा गर्ने नाममा कहीँ उचो र कहीँ निचोको सवालहरूलाई अलिकति न्यूनीकरण गर्दै यसलाई अन्त्य गर्नको लागि राखिएको यो कार्यक्रम हो यो कार्यक्रमले सबैलाई
हिजोको दिन भन्दा आजको दिन सर्छन् आजको दिन भन्दा भोलिको दिन सर्दै जाओस् र जात जाति विशेषमा कुनै पनि मुद्दा मामलाहरू हाम्रो पानी गाउँपालिका भित्र ननिस्कियोस् भन्ने खालको हेतुले राखिएको यो कार्यक्रम हो यो विषय त्यसले गर्दा यहाँहरू एक आपसमा सद्भावपूर्ण ढङ्गले अन्तर्क्रिया गर्नुहुनेछ छलफल गर्नुहुनेछ र आफू पनि प्रशिक्षित भएर यहाँहरूले समाजलाई एउटा रूपान्तरणमा लानुहुनेछ भन्ने आशा राख्दै यहाँहरूको उपस्थिति यो कार्यक्रम सफलताको लागि जुन उपस्थिति छ यो कार्यक्रमले खोजेका कुराहरू यहाँहरूले भोलि समाजमा दिन सक्नुहुनेछ भन्ने आशा राख्दै मेरो आफ्नो छोटो भने यहाँ अन्त्य गर्नु म चाहिँ आफूले के भन्छु भने चाह्यो भने परिवर्तन सम्भव छ हुन्छ र हुँदो रहेछ यो किन भन्दैछु भने म तपाईँहरू दलिततिर आएको धनीपट्टि पनि भोग्न सक्दा म चाहिँ बाहुनतिर गएको गरिबपट्टिको मान्छे हुँ त्यो म सात आठ सपना चप्पल लाउनु पाउँ थिएँ मसिनामा जाने मान्छे तर आज म सबैले मान्नी बनाएको धेरैले मान्नी बनाएको ठाउँमा पुगेन यता पनि मेरो भाइहरू पनि इन्डियामा काम गर्दै हुनुहुन्छ त यो गर्नलाई नै आफ्नो भित्रबाट आउनु पर्छ ऊ नबदलिएर के भयो र म बदलिएको आज पूर्व वडावासी यहाँ वडावासीले भन्नुभयो नि म मेरो घरमा मुस्लिम पनि बसेको छ मेरो घरमा दमै पनि बसेको छ मेरो घरमा कामी पनि बसेको छ म ठ्याक्कै त्यही त भन्न सक्दिनँ मेरो घरमा दमै कामी त बसेको छैन तर म दमै कामी त सबै घरभित्र गएर खाना खानेर सबैलाई एउटै हो भन्ने तरिकाले साथी बनायो भने चाहिँ मम्मी हो र आज त्यसैको कारणले गर्दा तपाईँसँग आइयो अब मलाई थिएन म तपाईँ त सबै घरमा जाँदै गर्दा म तपाईँ घर बाहिर बसेर खाना खाने छैन दिने कि नदिनु त तपाईँले कति गर्दा गर्नु दिनु भएन भने तपाईँले मलाई हेल्पफुल भयो बुझ्नुभयो कि बुझ्नु भएन र जब हामी यस्तो विकास गर्छौँ हामी बिग्रेको के सकेसम्म बिग्रिएको छैनौँ अब आमाहरूलाई र अलि अलि अझै बुवाहरूलाई पनि दोष लगाउँदैन किनभने त्यो संस्कारहरू दिनुभयो पढ जसले चाहिँ अहिले अहिलेको समयमा दस पढेका छौँ ती व्यक्तिले अब हामी हेप्पी भन्न पाउँदैन अब उठ्ने हो अब उठेर त्यो किन गर्न अधिकार खोज्ने हो अधिकार खोजेर अधिकार दिनको लागि यहाँ आउँदा हुन्छ र उहाँ चेतना त्यही नै देखाउनुभयो र अग्रजहरूले चाहिँ सिकाउनु भएको पाटाहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हामीले कार्यक्रम सहजीकरणको अवस्थामा कति विषयवस्तु तपाईँलाई चाहिँ समेट्न सक्यौँ या सकेनौँ अथवा अरू आवश्यक के रहन सक्छ त्यो विषयमा पनि तपाईँहरूले सल्लाह दिनुहुनेछ भनेर अपेक्षा गर्न चाहन्छौँ अर्घाखाँची डट कम त्यस्तो मिडिया हो जो नेपालमा सबैभन्दा पहिला आएको यो अनलाइन भनेको चाहिँ मोबाइलमा आउने समाचार त कम्प्युटरमा आउने समाचार ल्याउने नेपालको पहिलो मिडिया हो तर त्यस्तै काम गर्दै हामी हरेक ठाउँमा देश विदेशमा काम गर्छौँ तपाईँहरूको गाउँमा परेको तपाईँहरूलाई कुनै मन्दिरमा हेपिन्छ फोन हान्नु म आउँछु नि मलाई चिन्नुहुन्छ म भत्रिस हिउँदेको मान्छे हो तपाईँलाई कोही पानी पँदेरतिर हेपिन्छ फोन हान्नु समस्या छैन हामी सजिलो छ तपाईँहरू त सजिलो छ मैले देखिन्छु अनि चिराचिरी हुनुहुन्छ सु के हो भने चाहिँ तुरुन्त त्यहाँ गाउँ हुन्छ नभएमा भने मलाई सक्छु फोन हान्नु भाइ माताजी हुनुहुन्छ ईश्वरजी हुनुहुन्छ नेमाजी हुनुहुन्छ उहाँहरूले पनि तेर्नु भएन भने अरू पनि छौँ हामी सबै मिलेर जातीय यो विभेद क्षेत्र अन्त्य गरौँ आफूले अरूलाई सम्मान गरौँ भएको लुगा धोएर राम्रोसँग लगाउँ भएको चिजलाई पकाएर राम्रोसँग खाउँ सकेसम्म दुर्गन्ध आउने जाँड रक्सी बनाएर नखाऊँ त्यसले गर्दा समाजमा दुर्वेसन फैलाएको छ भने त्यसलाई नै खिर पकाएर खाऊँ कुरोनी बनाएर खाऊँ अलि राम्रो चिज बनाएर खाऊँ बासमती चामललाई जाँड होइन बासमती चामललाई हामीले अब खिर पकाउन सिकौँ त्यति बेला तपाईँलाई बाहुनले पनि तपाईँलाई माया गर्दै बुझ्दै आउनुहुन्छ कसैले खुट्टा तार्ने भने त म तपाईँ खसुकी भनेर डराउनु पर्दैन कसैले कुनै गाडीमा मेरो खुट्टा लाभ हुन्छ मेरो खुट्टा लाभ भयो भने म छिटो माथि चल्न सक्छु र त्यो हिम्मत भयो भने त्यहाँ कोही पनि रहँदैन आज यो कपडा सिलाउनको लागि तपाईँको आवश्यकता छ तपाईँले कपडा सिलाइदिनु भएन भने म नाङ्गै हिँड्नुपर्छ र तोलामा तौलिने सुन हुन्छ त्यो सुनको काम तपाईँले गरेर बल्ल टिलिक्क टल्केर उपाध्याय बाहुन हिँड्ने हो अनि मैले घाँस काट्ने र म त्यो गढी छोडा काट्ने चाहिँ त्यो प्रसिद्ध चक्कु र कैँची हैँसे छ नि त्यो तपुरले बनाइदिएर बल्ल हामीले त्यसलाई चाहिँ चढाउन पाउँछौँ त भगवान्ले पाउँछ भने तपाईँ हामीमा केही पनि फरक छैन तपाईँ हामी सबै बराबर हौँ मात्र फरक छ भने हाम्रो दिमाग छ एउटो शरीरभित्र एउटा सानो दिमाग छ दिमागले मात्रै फरक सोचेका छौँ हात खुट्टा बराबर छन् नाक बराबर छ रगत एउटै छ सबै केही चिजको कमी छैन तर सोच उसले म दलित हो मेरो म जान्न भयो त्यो जाऊ भनेर उता पठाइदिने अनि यो यतापट्टि बाहुनले फेरि यो दलित अखबार जा भनिदिने एकछिनको एउटा सोच हेर्दा उस्तै छ सोचले मात्रै फरक पर्दैन तसर्थ हामी कोही फरक होइनौँ
अधिकारको कुरै पारा नगरौं र कर्तव्यको कुरा पूरा गरौं जस्तै उहाँले भन्नुभयो बेसार खेती कतिको कतिको आएको रहेछ मैले गर्छु भने समिति बनाउन थाल्नु भरिवारले दिन दिन थाल्नुछ गाउँले काम गर्न थाल्नु अब बाडाले खाइदिने कुरा भएन अनि सुरक्षित रहन्छ पाँच वर्ष पछि फेरि आफ्नो सोचौँला भन्ने त कारण गइयो भने काम हुन्छ होइन त्यही आएको कुरा यो मैले अहिले भन्नै पर्छ यो कार्यक्रम निकाय अथवा सरकारले दिँदै गर्दा यो भत्तामुखी कार्यक्रम भएको छ यो भत्ता पाएमा मात्रै जान्छ भैरिन पनि जान्न कति छ भत्ता के खान पाइन्छ भनेर कार्यक्रममा आउँदै गर्दा भत्ताले हामीलाई कार्यक्रममा आउन दिएको छैन अनि आएर भत्ता दिनैपर्छ अथवा लिनपर्छ भनेर कार्यक्रम प्रभावकारी भएका छैनन् अनि भत्ता आए मात्रै डकुमेन्ट स्वीकृत गर्ने कर्मचारीहरू हुनुहुन्छ उहाँहरू यो तन्त्रको अवस्थालाई चाहिँ सुधार गर्न जरुरी छ र हामीहरूले पनि अब भत्ता होइन हामीलाई व्यवस्था सुधार गर्नु पर्यो दिनभरि हाम्रो केटाहरू पढाएर स्कुलमा पढाएको केटाहरूले कहिले भत्ता लिएर आउँछन् गर्न तर लगातार जान्छ नि त तर तिनीहरूले के लिएर आयो भन्दा पछि मास्टर बन्न पाए डाक्टर बन्न पाए त्यत्रो सिके र ठुला भए तर हामीले भत्ता लिँदै गर्दा भत्ता लिएर जान्छ उसले पनि लगाएको भत्ता चाहिँ घर पुग्दैन तर भत्ता पुग्दैन सिक्न पनि सिकिएन यस कारणले चाहिँ समस्या पारेको छ सकेसम्म पार्वती म तपाईँले एउटा आग्रह गर्न चाहन्छु भने अब यो भत्ता सिस्टमको चाहिँ अन्त्य गर्नका लागि चाहिँ पहल गर्नुहोस् जनप्रतिनिधि हुनुहुन्छ कार्यक्रमलाई परोपकारी बनाउनु पर्ने भयो कार्यक्रम सिके कि सिकेनन् पाए कि पाएनन् पाउनको लागि के गर्नु पऱ्यो यसलाई चाहिँ अलिकति जोड जस्तै नपुग्यो भने अलिक थपाउ तर मानौँ न तपाईँहरूले लाँदै गर्दा 500 रुपियाँ 200 रुपियाँ 1000 रुपियाँ अथवा 2000 रुपियाँ भत्ता लिएर जानुहोला तर त्यो भत्ताले पुग्दैन तर सिक्न कि सिकिएन त्यसले केही समस्या समाधान हुन्छ त्यही भएर यो किन अनुभव कुरा गर्ने ड्रम पाइएन हामीले भन्नुभयो ड्रम बाँडे कार्यक्रम त तपाईँ छुटै सक्नुभयो ड्रम बाँडेको तर ड्रम बाँड्ने कार्यक्रम छुट्नुभयो किनभने उसले भत्ता दिँदैन त उसले सिकाउँ तर अन्तिममा ड्रम बाँड्छ तर त्यही ड्रम बाँडेन भन्दै गर्दा समस्या अर्को कुरा नै ड्रम पाउने अर्का कार्यक्रम यो दलित लक्षित नै हुनु पर्दैन वडाबाट आउने अरू अरू कार्यक्रम पनि छन् पार्टीबाट आउने कार्यक्रम छन् त्यसमा पनि सहभागी भन्नु र तालिम छ तपाईँ आउनुहोस् भनेर मैले फोन हान्छ भने कुनै पनि शङ्का नराख्ने कार्यक्रममा सहभागी हुनु सिक्नुहोस् किन भन्दा अहिले बाजु नेपालीले यो दलितसँग सम्बन्धको विषयवस्तु पढाउनका लागि सुन्नलाई त तपाईँ बेलामा आएका थाहा पाउनु नि त यो रोहित छ भने थाहा भयो नि त घर नआएकोले त थाहा पाएन पाएन होइन हो त्यो विषयवस्तुलाई अगाडि बढी ध्यान दिनुहोस् तपाईँहरूले म धेरै आग्रह गर्न चाहन्छु म धेरै टाढाको नगरको कारणले मैले धेरै कुरा सम्झना नगरेँ मैले उपयुक्त नहोला किनभने अलिक बढी जान्ने भयो भन्ने पनि हुनसक्छ तर त्यसको नमानिदिनु होला अनि तपाईँहरूलाई मेरो साथ चाहिन्छ चाहिँ मलाई त्यति बढी थाहा छैन तर मलाई तपाईँको साथ चाहिन्छ मलाई तपाईँ चाहिन्छ तपाईँ भएपछि मात्रै म केही गर्न सक्छु कतिको छ भन्ने कुरा 5 नम्बर वडा कार्यालयको हिसाबमा आउँदाखेरि अन्तको दलित जति हामी सक्रिय रहन्छौँ भन्ने कुरा मेरो यो सहभागीले बताएको छ किनभने मैले 30 जना सहभागी जुटाएको थिएँ 30 जनामध्ये 15 जना मात्रै सहभागी हुनुभयो अनि त्यसमा पनि भूमिका अलिक राम्रो आउनु 5 नम्बरको रहन्छ त्यही पालीमा जाँदाखेरि 30 जना भने ठाउँमा 40 जना उपस्थिति हुनुहुन्थ्यो तर हाम्रो मैदानमा 30 जना भनेपछि कमसेकम 32-35 जना त आउनु होला भन्ने सोचाइमा मैले त्यसरी खबर गरेँ तर सहभागीको पनि हाम्रो अलिक कमी कमजोरी भएको छ आजको कार्यक्रममा र भोलि बिहानको दिनमा पनि हजुरहरूले मलाई सुझाव सल्लाह अनुसार अगाडि बढाउनुहुनेछ र भोलि बिहान पनि हाम्रो यो सहभागिता दलितहरूको सहभागिता स्थानीय तहमा सबैको भूमिका अनुसार सहभागिता हुने क्रममा र भोलि बिहान पनि हाम्रो दिदीबहिनीहरू फेरि पनि स्थानीय चुनावहरू आउलान् प्रदेशसम्मको आउला सबै कुरामा सहभागिता हुन जरुरी छ र अगाडि बढ्न जरुरी छ दलित समुदायबाट पनि आफ्नो हक अधिकारका कुरा जस्तै दाजु इन्द्रमणिजी भने चाहिँ लापामा भन्दै आउने होइन हामी पनि खोज्नुपर्छ र के कुरा सिक्नको लागि पनि हामी यस्तो सहभागिता गराएको ठाउँमा सम्पूर्ण उत्साहपूर्वक सहभागिता हुनपर्ने हो तर आज सहभागिता अलिक कम भएको छ विविध कारणले पनि होला कतै कोही जानु भएर घर नभएर पनि हुनसक्छ र हजुरहरूले पनि
पार्वतालाई यहाँ जिताएर पठाइसकेपछि दलित कार्यक्रम आएनन् नभन्नुस् कि भएका कार्यक्रमलाई प्रचार पनि गर्दिनुस् त्यसमा पनि म अजित पति आभारी छु र हिज पनि हामीले पाँच वर्षसम्म पनि दलितका कार्यक्रम महिलाका कार्यक्रम बङ्गालका कार्यक्रम छुट्याइरहेको छौँ कता कता गुनासो आइरहेको छ दलित कार्यक्रम हराएर गएछ भन्ने जस्तो छ तर अन्तवडामा के छ तर पाणिनी पाँच मैदानमा अहिलेसम्म थोरै रकम होस् चाहे धेरै हाम्रो भौगोलिक कोही क्षेत्रको हिसाबले पनि हामीले थोरै रकम छुट्याएर भए पनि वर्षेनी कार्यक्रम हामीले यो दलितलाई सम्बोधन गरेकै छौँ र अझै पनि सम्बोधन के गर्नुपर्छ कसरी अगाडि जाने हो तपाईँहरूले आगामी दिनमा पनि सुझाव सल्लाह दिनुहुनेछ हामी पाँच नम्बर यो वडाको टिमले सहजीकरण aranjmedia@aranjmedia.com सम्पूर्ण पदाधिकारीहरूलाई पनि हृदय देखेर हाम्रो वडा कार्यालयको तर्फदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विविध कारणले हाम्रो वडा सदस्य दुईजना उपस्थित हुन सक्नु भएन र कार्यालयका हाम्रा कर्मचारीहरू पनि यो माथिको पनि कार्यक्रम जुझेको हुँदा अथवा विविध कारण अब हप्ताको एक दिन घरको कार्यक्रम काम पनि गर्न पर्ने भएकाले सचिव पनि उपस्थित हुन सक्नु भएन उहाँ सम्पूर्णको तर्फबाट म यहाँ सबैलाई उपस्थिति र उपस्थिति गर्ने र उपस्थिति गराउने सबैलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँको सुझाव सल्लाह अनुसार म अगाडि बढ्नेछु र हजुरहरूले साथ सहयोगको लागि साथ सहयोग दिनुहुनेछ भन्दै मेरा भनाइ अन्त्य गर्छु हस्त धन्यवाद नमस्कार